बैशाख 12 गते र 29 गते मुलुकमा आएको महाविनाशकारी भूकम्पमा परि घरबार विहीन भएकाहरूका लागि पुनर्निर्माण गर्न आवश्यक काठ चुरे क्षेत्रको रुख कटान गरी दिने निर्णयले तराई मरुभूमिकरणको खतरामा परेको छ। चुरे क्षेत्रको रुख कटान गर्ने निर्णय समयमा नै फिर्ता लिएन भने तराईलाई मरुभूमिकरण हुनबाट बचाउन नसकिने सरकारवालाहरूको चेतावनी छ। त्यसैले तराईलाई मरुभूमिकरण हुनबाट बचाउन समयमै चुरे क्षेत्रको संरक्षण गरिनुपर्नेमा सरकारवाला सबैको एकमत छ। यसका लागि राष्ट्रपति डाक्टर रामवरण यादवकै अभिभावकत्वमा चुरे संरक्षण विकास समिति समेत गठन भई क्रियाशील छ। तर चुरे क्षेत्रमा दिनरात भइरहेको दोहन नरोकिँदा तराई क्षेत्र नै संकटमा पर्दै गएको छ। चुरे क्षेत्रको खोला नालामा दिनरात स्काभेटर लगाएर क्रसर उद्योगहरूले भारततर्फ गरिरहेको गिटी निकासीले गर्दा झन समस्या थपिएको छ। विगतका दिनहरूमा खोला नालामा भएको स्काभेटरको प्रयोगले राजमार्गका कयौं पुल पुलेसाहरू वर्षायाममा भत्किएर राजमार्ग समेत अवरुद्ध हुँदै आएको छ। तर अहिले पनि स्काभेटरको प्रयोगमा कुनै कमी आएको छैन। यसले गर्दा वर्षायाम सुरु भइसकेको अहिलेको अवस्थामा फेरि अर्को दुर्घटना नहोला भनेर ढुक्क हुने स्थिति छैन। चुरे क्षेत्रमा भइरहेको दिनरातको यस्तो दोहनले वर्षायाममा आउने बाढी पहिरोले गर्दा सयौँ हेक्टर जमिनमा बालुवा थुप्रिने गरेको छ। यसबाट सयौँ हेक्टर जमिनको उर्वरा शक्ति हराउँदै गएको छ। न्युज 24 टेलिभिजनका लागि बाह्रबाट टिभी जर्नलिस्ट मुकेश यादवको रिपोर्ट।